एकले अर्कालाई होच्याउने चोर लुटेरा डाका के भन्न बाँकी रह्यो अब यो सदनमा केही पनि बाँकी छैन जस्तो देखिन्छ। के भन्नुहुन्छ भन्नुहोस् त, यस्तो खालको संसदीय अभ्यासलाई तपाईँ जतिको परिपक्व नेतृत्वले कसरी हेर्नु भएको छ? यो पुँजीवादी व्यवस्था भनेको केही व्यक्तिको हातमा स्रोत र साधन कब्जा हुने व्यवस्था। त्यस्तो व्यवस्थामा प्रतिनिधिहरू पनि त्यसरी नै छनौट भएर आउँछ र यो यथार्थ कुरो बाहिर आएको हो। भारतमा त कति 55% मान्छे फौजदारी अभियोगको आरोप लागेका भनेर बाहिर आएको थियो। अब भारत यो बेलायतको संसदीय व्यवस्था भारत हुँदै नेपाल पसेको हो र यो संसदीय व्यवस्था अथवा यो पुँजीवादी व्यवस्थाको अवगुण पनि त्यसरी नै सर्दै नेपालमा पसेको हो। अब नेपाली जनता सचेत हुनुपर्छ। अब के भइरहेछ यो अहिले आज जसरी आरोप लाग्यो नि, एउटाले अर्कोलाई चाहिँ सुमेरे होइन, सुमेरे ट्राभल एन्ड टुर्सलाई लिएर चाहिँ टिक्का टिप्पणी गरिरहेका छन्। अर्कोले फेरि अर्कोलाई घडी चोरदेखि लिएर चाहिँ मन्त्रीको पिएदेखि लिएर हनुमान ढोका हुँदै संसदमा प्रवेश लिएको भनिरहेको छ। यस्तो खालको अभ्यास के यो त व्यक्तिगत तौरमै उत्रेर गाली गलत छ? मैले अघि पनि उल्लेख गरेँ, हाम्रो यो पुँजीवादी व्यवस्थालाई नै हामीले फेर्नुपर्छ। अब यो 46 साल यता सरकार परिवर्तन भए, व्यवस्था परिवर्तन भए, निर्दलबाट बहुदल, तर आर्थिक बन्दोबस्त परिवर्तन भएन। आर्थिक बन्दोबस्तमा हिजो राणाहरूको कब्जामा थियो, पछि राजा महाराजाहरूको कब्जामा, पछि पञ्चायतका मुख्य मान्छेहरू, अहिले सरकारमा जाने मुख्य मान्छेहरूको वरिपरि छ यो आर्थिक बन्दोबस्त। राष्ट्रपाको अहिले गतिविधि कसरी लिनुभएको छ? राष्ट्रपामा त अब नेपाली कङ्ग्रेस र एमालेबाटै गएका मान्छेहरू हुन्, त्यहाँ असन्तुष्ट भएर गएकाहरू। यो आर्थिक र विदेश मामिलाको एजेन्डामा नेपाली कङ्ग्रेस एमाले माओवादीसँग खासै फरक छैन, किन भन्दाखेरि सँगै सरकारमा पनि गएको हो। मुख्य कुरा पार्टी कस्तो हो भन्ने कुरा चिन्नलाई उसको आर्थिक एजेन्डा र वैदेशिक एजेन्डा, विदेश मामिला सम्बन्धी एजेन्डा, त्यो चाहिँ मुख्य हो। अब एमसिसी पनि समर्थन गर्ने, अनि युक्रेनलाई समर्थन गर्ने, भारतले जे गरे पनि चुप लाएर बस्ने होइन, अनि सीमा अतिक्रमण गरे पनि विरोध नगर्ने, अब उसले एकाधिकार पुँजी चलाएको छ भारतको, उसको अनुमति बिना हामीले तेस्रो देशबाट सामान ल्याउन नपाउने, यो सबैलाई ठिक छ भनेर सरकारमा जानेहरूको नाम फरक छ, काम एउटै हो। राष्ट्रपा पनि राष्ट्रवादी पार्टी भएन, विदेशबाटै परिचालित पार्टी भयो। काङ्ग्रेस र एमाले माओवादीसँगै सरकारमा गएको पार्टीहरू त एउटै हो नि। आजको दिनमा राष्ट्रवादी पार्टी भनेको नेमकिपा मात्र। नेपाल मजदुर किसान पार्टीले सबै पार्टी